नहीं छोड़ना तिमलाई पाता कि मासु किन्ने भनेर सालोसँग पैसा लिएर जुत्ता किन्ने होइन तिमीले त मेरो यस्तो कलकलाउँदो जमानी बर्बाद गरेउ गरेउ हुँदा हुँदा मेरो इज्जत समेत बर्बाद गरेउ तिमलाई पखन म देखाउँछु सालो खेल तिमी कहाँबाट भरा आएछौ र आज मेरो ज्ञान बच्चो भा अप्सराले त मलाई कन्फर्म सिद्धाउँथे मलाई यसरी नै दहीले अप्सराले भकुर्थे मैले दिएका रुपियाँले मासु नकिन्नुबाट जुत्ता किन्नुबाट ल्याए ठिक्क अरे दिदीले खड्काजीले कहाँ नयाँ जुत्ता किने हो त मुला साग मलाई एउटा खाई भाते सालोले नयाँ जुत्ता लगाऊ भनेर भन्यो लौ न नयाँ जुत्ता एउटा किनिदेऊ मुला साग भन्न आए मैले किन नयाँ जुत्ता किन्नु पर्यो यही लगाएर जुत्तामा कालो पालिस दलन अर्को जुत्ता भइहाल्छ नि भनिदिएको यिनले त चौकीको पालिस चोरेर जुत्तामा लगाएका हुन् कुरो यस्तो भयो हो त हेर अङ्सरा अङ्सरा मेरो कुरा सुना क्या तिमी यो सरासर झुटो हेर यो मुला सागले आज दिउँसै जाड खाएको जस्तो छ रक्सी खाएको हो कि जाड खाएको हो अब म देखाउँछु तिमीलाई अब तिमीलाई घरभित्र पनि आउनु दिन्छ मेरो जीवनमा खुन मेला झुन्डेरै मर्छु नानी साग अब म त्यो अप्सरालाई छोड्छु सँगै बस्न सकिएला कि भनेर सोचेको छ आफूले चाहे जस्तो जिन्दगी नहुनु रहेछ आधा त्यसले मलाई अब रुख हेरेर हुन रहेन छैन रुखमा त असाध्यै राम्रै छ नि मरि असाध्यै राम्रै संसारकै सबभन्दा राम्रै त्यही हो नि रुखमा त हेरेर के गर्नु बेहोरा पाँच पैसाको छैन म अब त्यसलाई कन्फर्म छोड्छु काने साहब कन्फर्म छोड्छु ए खड्का भाइ खड्का भाइ ए साँची खड्काजी हेर लुङ्नी स्वास्नीको अलिअलि झैझगडा त जसको पनि हुन्छ तर त्यो खड्किनेले तिमीलाई हात चाहिँ हाल नहुने थियो हात हालिहाली छ म गएर सम्झाउँछु त्यसलाई तिमी नहात के गर्यो त्यो मुला सागले के गर भन्ने कुरा अहिले नभनौ खेललाई भेटाउन माउको मे देखाइदिन्छु म माउको मे ओहो खड्काजी नमस्कार तपाईँको त्यो गाई चटारिन्छ भन्ने गीत छ नि एक चरण चाहिँ सुन्नु पऱ्यो अचकाली टेन्सन भयो क्या यसो फ्रेस हुनु पऱ्यो ल नखेर गीत सुनाउनु पऱ्यो तिमी को मेरो माउ हो खड्काजी मैले पनि सुनेको थिएँ तिमी असाध्यै राम्रो गाउँछौ अरे अब यो केटोले नि रहर गर्यो गाइदेऊ त एकताल तपाईँले भनेर तपाईँले भनेर मान्दै ल ल गाई त हारिन्छ मनमा हारिन्छ गाई छ तरुनी नेक्स्ट मनमा तारिन्छ आज स्वास्नीको फेडाले मेरो स्वरै खुलेन गाई साहब मेरो स्वरै खुलेन यही भएर देशका हुनहार प्रतिभाहरू त्यसै मर्छन् भने साँच्चैकै भनेर स्वरै खुलेन नि आज स्वरै खुलेन वाला काचौ बिना तुमी खुरुकको घर हिटिहाल त हेर सालो मरु म ढुन्नेरै मर्छु तर घर चाहिँ म जान्न नचाहिने कुरा जुन र दिदीलाई मैले सम्झाइहाले अब दिदीले केही अद्दिन केही गरिहाल्यो भने त्यहीको जिम्मा म लिन्छु तुम्रा लागि यो ज्यान तयार छ हिटो गर यतिको मजाको सानो छ आजसम्म मैले देखे पनि छुइनँ र देख्नु पनि नपरोस्
भाग्नु पर्छ बुढो कस्न निस्किन यस्तो सातो जाने गर्छ नि निस्किनु पर्छ अल्खरा कस्तो निस्किएकी गर्छ तिमी कस्तो निस्किएकी हेर अल्खरा तिमी त मेरो यहाँ बसेकी छौ बुझौ यहाँ बसेकी छौ नग्ने स्वास्नीको कुरा भइरहेला किन स्याउनु पऱ्यो भित्र गए भयो अल्छरा तिमी त मेरो मुटु हौ मेरो धड्कन हौ मेरो प्राण हौ अल्छरा मेरो प्राण हौ तिमी पनि बा मेरो स्वामी हौ मुटुको टुक्रा हौ मेरो मुटुको धड्कन हौ होइन र कस्तो भने कि अल्छराले हेर अल्छरा तिमीलाई केही भइहाल्यो भने त म सिधै मर्छु हेर म सिधै मर्छु ए मर्छौ को भन्ने तिमी मर्छौ सानो केन्द्र अफसरले मलाई थर्काइसक्यो बाबु सुरक्षा दिन निक्लिहाल्नु म डरले मरिसकेँ जुन पनि भिनाजु भुक्ते कुकुर टोक्दैन कति झगडा आदि छौ चुप्प लागि पैसा सक्थेन हेर सानो खेप्रो म कन्फर्म अफसरलाई भन्छु रुम हेरेर हुनु रहेन छ मेर फाट भइसकेको छैन चुप्प लगा भिनाजु तुम्ही केलाई छाडी जान छौ अब हेर भिनाजु अब देखि तुमले यो घर छाडीबाट कहाँ जानु हुनेन सारा दुनियाले तुमलाई हेप्दै रहेछन् इनी फाटा टुटा लत्ता सब फालदियो यी हेर मैले तुम्हारे लागि नयाँ लत्ता ल्याएको छु हेर यी नयाँ जुत्ता इनी पुराना फालदियो मेरो सालो तिमी जस्तो मजा मान्छे त आजसम्म मैले कोही देखाएन र देख्नु पनि नपरोस् मेरो नाके मेरो सानो कति माया गरेको नि बाबा बिनाजुलाई ठलक्कै ठल्किने जुत्ता हो वो त सब्जी के पकाएकी छौ यो सबै गुन्द्रुक र ढेँडो खाएर मलाई त्यति सन्चो गरेर भा फेरि यो ढेँडो खाएपछि दाँता लाग्छ आफ्नो फेरि यति राम्रो ठलक्कै डल्किने दाँता ढेँडोले फोहोर भएर कस्तो टेन्सन भइरहेको छ भने नि मलाई आज चाहिँ चामलको भात खाऊ न चामलको भात खानलाई त चामल हुनु पऱ्यो नि घरमा चामल घरमा कहिले सिद्धिएको थाहा छ खानु खानु अघिदेखि इन्फिट बाबु अब मेरो घर ढुक्न लागेको छ चामल सिद्धेछ कहाँबाट हुन्छ चामलको बन्दोबस्त तैँले गर्नु पर्यो वाला काच्चौ सुदूरपश्चिममा है तुम्रा घर आया छु उल्टै मैले चामलको व्यवस्था गरिदिनु पर्ने यसो गाउँमी पैँचो सैँचो माग्दा जाएन तमी दिइहाल्ला छन् नि तमीलाई त गाउँमी सबैले मान्ने रहेछन् गाउँका त हिरो पो रहेछौ तुमी त माने बिना चाहिँ मैले त माने तिमीलाई यति मजाको सालो छ मैले आजसम्म देखे पनि छैन र देख्नु पनि नपरोस् धेरै समय पछि आयो के भन्न आयो त ए खड्का खड्काजी पो त है अनि तिमी के भन्न आयो त खड्काजी खास कुरो के भने नि थालमुखे दाजु यो थालमुखे चाहिँ साह्रै राम्रो नाम राखे नि तपाईँले थालकै जस्तो मुख छ नि तपाईँको देखेँ है दाजु म खास किन आएको भने घर चामल नभएको होइन चार पाँच बोरा चामल त त्यत्तिकै लडाइदिएको छु तर त्यो घरको चामल मनै स्वादै परेन आफूलाई आफ्नो चाहिँ फेरि साथै देखेको स्थल स्थलको नुटा लाउने र स्थल स्थलको चामलको भात खाने चाहिँ सोख हेर्नु
तपाईको घरमा बासमती चामल छ रे भन्ने सुने मलाई एक रुपैयाँ बासिना दिदिन मिल्ला दिन त मिल्थ्यो नि खड्काजी तर के गर्नु ई बुढीले तालचा मारेर बजार गकी छ अनि नि खड्काजी तपाईँहरूको बिहा गरेको यत्रो वर्ष भइसक्यो बच्चा चाहिँ किन नभएको नि त्यसो भनेर कहाँ हुन्छ उमेर बितिसकेन जति उमेर ढल्काउँदै गयो नि पछि त्यति नै गाह्रो हुन्छ त्यही माथि वंश चलाउनु पनि त सन्तान चाहियो नि अप्सरालाई भनिहाल साह्रै राम्रो सल्लाह दिनुभयो तपाईँले म अहिले अप्सरालाई गएर यो कुरो नै भन्छु ल के रे मैले बच्चा पाउनु पर्यो रे हो अप्सरा मेरो यो बच्चा पाउने उमेर हो बच्चा पाएपछि मेरो यति राम्रो रूप बिग्रिन्न मलाई त भक्कर पैसा आउँदैछ यति राम्रो कलकलाउँदो जवान बिग्रियो भने के हुन्छ दुनियाँको कुरा सुनेर बच्चा पाऊ भनेर नआऊ है तिमी पड्काइदिन्छु नि कुन बेला झुन्ने रे मर्छु होला हो कति साह्रो गाले गरेको गाँठे मात्रै पाउँदैन भन्थे म कहाँ फाल्न जानु नि पुरा म